आनन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलविचलं सर्वदि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। समादरणीय संपूर्ण दर्शक वृन्द प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौं। विभिन्न जीवनको लक्ष्य प्राप्त गर्ने मार्गहरूमध्ये ध्यान योग भनेको के हो? जीवनको वास्तविकतालाई, जीवनको यथार्थतालाई बुझ्नको लागि विभिन्न मार्गहरू शास्त्रमा निर्देश गरिएका छन् र हामीले यी मार्गहरूको बारेमा आफ्नो जीवनको लक्ष्य कसरी प्राप्त गर्ने, ती मार्गहरूमा कस्ता कस्ता विधिहरू अवलम्बन गर्ने भन्ने बारेमा फरक फरक विषयहरूमा चर्चा परिचर्चा गर्दै आइरहेका छौं। भगवान श्री कृष्णले ज्ञान योग, भक्ति योग, ध्यान योग लगायतका विभिन्न मार्गहरूको बारेमा निर्देश गर्नुभयो। ध्यान योग भनेको के हो? हामीले योग शब्दको अर्थ योजन अर्थात जोड्नु भन्ने हुन्छ। आफ्नो चित्तलाई अर्थात यो जीवात्मामा रहेको हाम्रो शरीरभित्रको आत्मा जसलाई जीवात्मा भनिन्छ, त्यो जीवात्मालाई परमात्मामा लगेर मिलाउनु योग हो। र त्यो परमात्मालाई मिलाउनु भनेको परमात्माको पद प्राप्त गर्नु। परमात्मामा मिलन हुनको लागि विभिन्न मार्गहरूमध्ये ध्यान योग एउटा मार्ग हो। र धेरै साधना गर्नको लागि यो ध्यान योग एउटा ज्ञानको मार्ग हो, ज्ञानले युक्त मार्ग हो। तदनुसारको जुन शास्त्रीय विधि अनुरूप हामीले साधना अभ्यास तपस्या गर्यौं भने ध्यान योग मार्फत हामीले जीवनको लक्ष्य प्राप्त गर्न सक्दछौं। श्री कृष्ण भगवानले गीतामा भन्नुभयो, योगी युञ्जीत सततम् आत्मानं रहसि स्थितः एकाकी यत चित्तात्मा निराशीर परिग्रहः। र त्यसरी ध्यान योगको साधना अभ्यास गर्दा अपरिग्रह कुनै पनि वस्तुको पदार्थको संग्रहमा लाग्दाखेरि त्यो ध्यान योग त्यो मार्गमा व्यवधान उत्पन्न हुन्छ। अपरिग्रह भनेको हामीलाई चाहिने भन्दा बढी संकलन गर्न खोज्नु, जम्मा गर्न खोज्नु। परिग्रह भनेको संग्रह। जब हामीले आवश्यकता भन्दा बढी चीजको संग्रह गर्न खोज्छौं, त्यसपछि हाम्रो बुद्धि, हाम्रो लक्ष्य नै त्यही संग्रह बन्छ। वास्तविक यथार्थ लक्ष्य फरक छ, तर हामी अर्कै कार्यमा भुलिराखेका हुन्छौं। यो जीवनको अवधि अत्यन्त छोटो छ। हामी निश्चित कर्तव्य कर्म गर्नको लागि यो जीवन प्राप्त गरेका छौं। यदि सयौं वर्ष, हजारौं वर्ष हामी यो मानव भएर बाँचिरहने हो भने, यदि त्यसरी बाँचिरहन्थ्यौं भने कुनै पनि कर्म गर्दा आत्तिनु पर्दैन थियो।
जुनसुकै कर्म गरे पनि मेरो लक्ष्य मैले पछि प्राप्त गरौँला भन्ने अवस्था हुन्थ्यो। तर जीवन हामीले निश्चित अवधिको लागि प्राप्त गरेका छौँ र त्यो निश्चित अवधिको लागि निश्चित कर्म हुन्छ। प्रत्येक अवस्थामा फरक फरक कर्महरू, कर्तव्य कर्महरू विधान गरिएका छन् र कुन समयमा मैले कस्तो कर्म गर्ने हो, कति बेला मैले के कर्म गर्ने हो भन्ने कुराको ज्ञान, त्यसको जानकारी राखेर हामीले कर्म गर्नुपर्दछ। यदि हामी जीवनको यथार्थ लक्ष्यलाई बिर्सेर सङ्ग्रहमा लाग्यौँ, मेरो लक्ष्य अर्कै हो, मेरो मुख्य काम भनेको अर्कै छ, तर म अर्कै काममा बिर्सेको छु, अर्कै काममा म भुलिराखेको छु, अनि त्यसको परिणाम के हुन्छ? अन्त्यमा पश्चाताप हुन्छ। जब जीवनको उत्तरार्धमा पुगिन्छ त्यति बेला ओहो, मैले यो जीवन प्राप्त गरेँ, मैले यो जीवनको मेरो लक्ष्य अर्कै थियो, आज मेरो जीवनको अवसान हुने बेला भइसक्यो, म अन्तिम अवस्थामा पुग्न थालिसकेँ र पनि मैले मेरो कर्तव्यलाई सम्झिनँ, मेरो कर्तव्य मैले बिर्सेँ। अनि जीवनको उत्तरार्धमा पुग्दा जीवनबाट जुन सन्तुष्टि खोजेको हुन्छ मानिसले, यो हाम्रो शरीरले पनि सधैँभरि एकै नासले एकै किसिमले कर्म गर्न सक्दैन। हाम्रो यो शरीर सधैँ एकै बुद्धिको हुँदैन, एकै बलको हुँदैन र जुन बेलामा जुन कर्म गर्नको लागि शरीर उपयुक्त हुन्छ, जति बेला जुन कर्म गर्नुपर्ने हो त्यो कर्म त्यस बेलामा गरिएन भने जब त्यो समय गइसकेपछि त्यसले पश्चाताप गराउँछ, आफैले गरेको कर्मबाट आफैलाई दुखी बनाउँछ। हामीले कतै कतै सुन्ने गर्छौँ, ओहो मैले त यस्तो कर्म गर्नुपर्ने, मैले यो गरिनँ, नगरिकन मेरो जीवन यहाँसम्म आइपुग्यो। कर्म दुई किसिमका कर्म हुन्छन्। एक किसिमको एउटा शारीरिक कर्म हुन्छ भने अर्को मानसिक कर्म हुन्छ। जब हामी शारीरिक रूपमा बलिया हुन्छौँ, तन्दुरुस्त हुन्छौँ, त्यो बेलामा ती शारीरिक कर्महरू बुद्धि लगाएर बुद्धिपूर्वक सम्पन्न गर्नुपर्दछ। अनि वृद्ध अवस्था प्राप्त गरिसकेपछि जब हाम्रो शरीर अशक्त हुन्छ त्यसबेला शारीरिक कर्म हुँदैनन्। हामी घरमा बसेर, एक ठाउँमा बसेर आफ्ना कर्मको चिन्तन गरिराखेका हुन्छौँ, जीवनका व्यवहारहरूको चिन्तन गरिराखेका हुन्छौँ। ती कर्म र ती व्यवहारहरूले आफ्ना जीवनभर आफूले गरेका कर्मको समीक्षा गरिराखेको हुन्छ। त्यसो भएर योगीहरूले, साधकहरूले जीवनको लक्ष्यलाई पहिलाएर त्यो अपरिग्रहमा लाग्नु हुँदैन। अर्थात् परिग्रह, संग्रह, आवश्यकताभन्दा बढी संग्रहमा लाग्नु हुँदैन। आफ्नो जीवनको यथार्थ कर्म के हो त्यसलाई बुझेर अगाडि बढ्नु पर्दछ। र त्यसरी साधना गर्दाखेरि एकाकी यतचित्तात्मा, ध्यान योगको पाटो एक्लै भएर अर्थात् एकान्त स्थानमा हामीले ऋषि महर्षिहरूले तपस्या गर्दाखेरि, साधना गर्दाखेरि विभिन्न कुटीहरू खोजेको, जङ्गलमा एकान्त स्थानमा गएर अभ्यास गरेको, तपस्या गरेको, तीर्थहरूमा गएर, आश्रमहरूमा गएर तपस्या गरेका कुराहरू पढ्छौँ, सुन्छौँ। त्यो ध्यान योगको साधना गर्नको लागि चित्तलाई, मनलाई एकाग्र बनाउने र एकान्त स्थानमा बसेर अपरिग्रह
कुनै पनि सङ्ग्रह र आशाको बन्धनमा नबाँधिकन त्यसरी गरिने साधना त्यो ध्यान योग हो। त्यो ध्यान योगको मार्ग हो। यो मार्गबाट पनि हामीले जीवनको लक्ष्य प्राप्त गर्न सक्दछौँ। यसको लागि हामीले निरन्तर शास्त्रीय विधि अनुरूप अभ्यास गर्नुपर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।